नमस्ते, म सुखदेव राई। हामी चाहिँ अहिले यो कोरोनाको सेकेन्ड भेरिएन्टको महामारीमा जेठ 19 गतेदेखि नै सामाजिक कार्यमा लागिरहेछौँ, होइन, जस अन्तर्गत राहत वितरण, तपाईँको चाहिँ मास्क, सेनिटाइजर, ग्लोभ्स वितरणदेखि लिएर अहिले राहत वितरण, अनि के भन्छ यो सङ्क्रमित व्यक्तिहरूको घरमा चाहिँ सेनिटाइजिङ गर्ने कार्यहरू गर्दै आइरहेछौँ। म र मेरो आफ्नो एउटा गाउँको संस्था पनि छ, होइन, यलम्बर समाज भन्ने, त्यहाँबाट पनि गरिरहेछौँ। आज चाहिँ हाम्रो व्यक्तिगत तर्फबाट यहाँ रामधुनी सातको चाहिँ पञ्चायतमा 25-26 घर परिवार चाहिँ एकदम विपन्न घर परिवारलाई राहत बाँड्नको लागि आएको छौँ, र हामीले जस उहाँहरूको धेरै नभए पनि थोरै भए पनि दुःखमा पीडामा साथ दिएर उहाँहरूको त्यो घरमा चाहिँ खाने अन्न, अनि चाहिँ आगो बल्ने जस एउटा वातावरण, चुलो बल्ने वातावरण चाहिँ बनाइदिएका छौँ, होइन। यसको लागि चाहिँ म मेरो प्रिय मित्र सिजन गुरुजीलाई पनि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो तरुण दलका संयोजक, राज वितरण संयोजक जुकप मेनियाङ्बु लिम्बुज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु, होइन। हामीलाई लकडाउन भएदेखि नै हरेक क्षण, हरेक समय, हरेक साथमा चाहिँ हामीलाई साथ दिनुहुने मिडियाकर्मी मित्र नवीन गुरुङजी लगायत उहाँको चाहिँ टिम, उहाँहरूलाई पनि सबैलाई धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने, एउटा कसैको सानो सहयोगले कुनै पनि विपन्न घर परिवारको चाहिँ परिवार चल्छ, एक छाक अथवा दुई छाक खाना उहाँहरूसम्म पुर्याउन सकिन्छ भने हामीले यो कार्य चाहिँ गर्नुपर्छ भन्न चाहन्छु। र जसले जुन तरिकाले, जुन संस्थाबाट अथवा जुन पार्टीगत हिसाबले जुन तरिकाले गरे पनि हामी सबैले गर्ने भनेको एउटा यो विषम परिस्थितिमा सामाजिक सेवा हो, त्यसैले विशुद्ध सामाजिक सेवा गर्नुपर्छ। र जसले गरिराख्नु भएको छ उहाँहरूलाई म एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, होइन। यति भन्दै बिदा हुन चाहन्छु, नमस्कार।